सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्। स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। यहाँसम्म चाहिँ आज पनि नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। जुन योभन्दा अघिल्लो भिडियोमा चाहिँ यहाँहरूलाई चाहिँ मैले कुनै पनि भिडियोबाट अडियोमा कसरी कन्भर्ट गर्ने भन्नेको चाहिँ जानकारी दिएको थिएँ र अहिले चाहिँ यहाँहरूलाई चाहिँ कुनै पनि भिडियोलाई चाहिँ अर्को फर्मेटमा कसरी कन्भर्ट गर्ने, जस्तो कि MP4 लाई AVI मा कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ एउटा सफ्टवेयरको बारेमा यहाँहरूलाई चाहिँ जानकारी दिन जाँदैछु। यहाँहरू हेर्न सक्नुहुन्छ यो गाना चाहिँ कुन चाहिँ फर्मेटमा छ म यहाँहरूलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ आइटम टाइप्स MP4 भिडियो भनेर दिइरहेको छ। यो सबिन राईको गीतलाई यसलाई चाहिँ कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने चाहिँ म यहाँ समक्ष चाहिँ राख्दैछु। त्यसको लागि यहाँहरूले कुनै पनि आफ्नो ब्राउजरमा जानुहोला। ब्राउजरमा गएर www.any-video-converter.com सर्च गर्नुहोला। म लिंक चाहिँ डिस्क्रिप्सनमा पनि दिइराखेको हुन्छु, डिस्क्रिप्सनबाट पनि यहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी दिइरहेको हुन्छ, यो डाउनलोड अप्सनमा गएर डाउनलोड गर्नुहोला। हामी चाहिँ फ्रीको गर्दैछौँ। 46 MB को चाहिँ छ। यसरी यहाँबाट डाउनलोड गरेपछि सेभ गर्नुहोला। यो डाउनलोड भइरहन्छ। मैले यो डाउनलोड गरिसकेको छु र मैले इन्स्टल पनि गरिसकेको छु। यसको आइकन यो यहाँहरूले चाहिँ त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। एनी भिडियो कन्भर्टर भन्ने हो। यहाँले इन्स्टल गरेपछि यसलाई ओपन गर्नुहोला। म जसरी ओपन गर्दैछु सुरुको फेज चाहिँ यस्तो आउँछ। यहाँले हेर्न सक्नुहुन्छ एड डिस्क, एड भिडियो URL भनेर दिइरहेको छ। यहाँहरूलाई कुनै पनि भिडियो चाहिँ कन्भर्ट गर्नु छ, यहाँहरूको आफ्नो मोबाइलमा ल्यापटपमा चाहिँ आफूले एडजस्ट गर्ने गरी राख्न चाहनुहुन्छ भने यो चाहिँ एप चाहिँ एकदम सजिलो सिम्पल छ। यसरी यहाँबाट यहाँहरूले कुन चाहिँ भिडियोलाई चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ सिधै यहाँबाट एड गर्न सक्नुहुन्छ। जस्तै मैले डेस्कटपमा सबिन राईको चाहिँ गाना चाहिँ राखेको थिएँ। यहाँहरूलाई म देखाउँदैछु। यो गीतलाई मैले यहाँ राखेँ। यो राखिसके पछाडि माथि यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट कन्भर्ट गर्न सकिन्छ। यहाँबाट यहाँहरूले कुन चाहिँ मोडेलमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ, म्याकको लागि, एप्पलको लागि, एप्पल आइफोनको लागि, प्याड लागि, जसको लागि हो त्यसलाई यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। हरेक मोबाइल, हुवाई मोबाइल, विन्डोजको लागि, के को लागि यहाँले सबले छान्न सक्नुहुन्छ। यहाँबाट छानेर यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ यो मुभीमा मुभीमा गएर यहाँहरूले डाइरेक्ट यो गीतलाई पनि MP3 मा नि कन्भर्ट गर्न सक्नुहुन्छ। मुनि यो म्युजिकको साइन छ, यसबाट यहाँ डाइरेक्ट MP2, MP3 यसमा कुनैमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। म यसको लागि चाहिँ म भिडियोमा जाँदैछु। भिडियोमा गएर म AVI मा जाँदैछु। AVI मा म यो चाहिँ कन्भर्ट गर्न चाहन्छु। म AVI यसमै कन्भर्ट गर्न चाहन्छु र यहाँहरूले देख्न सक्नुहुन्छ फाइल नेम छ, यहाँ फाइल कोमल तिम्रो भन्ने छ, यहाँ आउटपुट भनी दिइरहेको छ। आउटपुटमा चाहिँ यहाँहरूले चाहिँ कहाँ चाहिँ राख्न चाहनु भएको छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ डेस्कटप, मेरो PC को डेस्कटपमा सिलेक्ट गर्दैछु। यसलाई सिलेक्ट जहाँ कन्भर्ट भएर यो फाइल बस्न चाहन्छ यहाँहरूले चाहिँ त्यहाँ सिलेक्ट गरिदिएर राखिदिनु होला। र यसबाट यहाँहरूले चाहिँ गीतलाई कट पनि गर्न सक्नुहुन्छ। आफूले चाहेको जति कट पनि गर्न सक्नुहुन्छ। यहाँ यसरी ओपन हुन्छ र यहाँ प्ले गरेर यहाँबाट स्टप गरेर यो आइकनबाट प्ले गरेर कहाँसम्मलाई कट गर्ने यहाँबाट सिलेक्ट गरेर यहाँसम्मलाई चाहिँ कट पनि गर्दछ। यसरी युज गर्न सक्नुहुन्छ। यसमा यहाँहरूले चाहिँ नाम पनि दिन सक्नुहुन्छ। नाम पनि टाइटल नामहरू यसमा राखेर यो सजिलो छ। यहाँ सबैले गरिसके पछाडि यहाँले कन्भर्टको लागि माथि कन्भर्ट भन्ने बटन दिइरहेको छ। कन्भर्ट नाउ भने यसमा कन्भर्ट गरिदिँदैछु। यहाँ हेर्न सक्नु पछाडिको अप्सन यस्तो आउँछ। यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले चाहिँ फ्री भर्सन चलाएको भएर पेडको लागि गरेर चाहिँ त्यसमा टेन्सन नलिनु होला। यहाँले चलाउनु होला। यस्तो आयो भने नो थ्याङ्क्समा जानु होला। र यहाँ हाम्रो कन्भर्ट भइसकेको छ। कन्भर्ट भएर यो डेस्कटपमा बसेको छ। जुन मैले डेस्कटपको यसलाई पाथ दिएको थिएँ यहाँ हेर्न सक्नुहुन्छ। यही हो हाम्रो डेस्कटपमा बसेको छ हैन। यसको म पाथ देखाउँदैछु। अघि हामीले चाहिँ MP4 मा थियो भने अब यो के
कुन फर्मेटमा कन्भर्ट भएको छ मैले यहाँहरूलाई चाहिँ एपिआईमा चाहिँ कन्भर्ट गरेको थिएँ। फाइल टाइप्स हेर्नु भिडियो क्लिप्स भनेर आएको छ। यसरी नै यहाँहरूले कुनै पनि आफ्नो भिडियोलाई चाहिँ आफूले चाहेको फर्मेटमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो सफ्टवेयरमा चाहिँ यहाँहरूले चाहेको जस्तो छ। मोबाइलमा चाहनु भएको छ कुन चाहिँ कम्पनीको ट्याब्लेटमा चाहनु भएको छ भने आइफोन, आइप्याड सबै फर्मेटमा यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।